यो अहिले देशमा जे भइराखेको छ यो क्रान्ति र प्रतिक्रान्तिको बीचमा अग्रगमन र प्रतिगमनको बीचमा प्रगति र दुर्गतिको बीचको लडाईँको रूपमा रहेको छ। इतिहासमा जहिले पनि जहाँ जहाँ क्रान्तिहरू भए या कम्युनिस्ट पार्टीहरू शासनको नेतृत्व गर्ने ठाउँमा पुगे त्यहाँ त्यहाँ विचारको समस्या पनि निकै गम्भीर र जटिल रूपले देखा पर्ने गरेकै छ र त्यो विचार सङ्घर्षमा विचारको विवादमा सांस्कृतिक मोर्चाको सांस्कृतिक अभियानको असाध्यै महत्त्वपूर्ण भूमिका रहँदै आएको पनि छ। म अहिले लामो व्याख्या गर्न त सम्भव छैन पनि सायद आवश्यक पनि अहिले चाहिँ छैन तर म तपाईँ सबै कमजोरको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने रुसमा खास गरी दोस्रो विश्वयुद्धपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै वैचारिक सङ्घर्ष र विचलनका सङ्केतहरू देखा परेका थिए र पार्टी लिडरसिपले एउटा नयाँ सांस्कृतिक अभियान चलाउने आवश्यकता महसुस गरेको थियो। सायद तपाईँहरूले धेरैले पढ्नुभएको होला, चिनमा पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा शासन भइसकेपछि सांस्कृतिक क्षेत्रमा नै सबभन्दा धेरै विचारधारात्मक सङ्घर्ष सङ्केन्द्रित भएको थियो र कम्युनिस्ट पार्टीको लिडरसिपले त अझ त्यहाँ राजनैतिक क्रान्तिकै रूपमा सांस्कृतिक क्रान्ति आवश्यक छ भनेर उद्घोष गरेको पनि थियो। आज हाम्रो कम्युनिस्ट पार्टीभित्र पनि एउटा ठुलो वैचारिक सांस्कृतिक विचलन देखा पर्यो, प्रतिक्रान्तिकारी प्रतिगमनकारी विचलन देखा पर्यो। हामीले हाम्रो चाहना र सपना भनेको जनतालाई उनीहरूकै घर आँगनमा सुविधा दिने र जनताका प्रतिनिधिहरूले स्थानीय रूपमै सरकार चलाउने र विकास निर्माणका कामलाई आफ्नै हातमा लिएर अगाडि बढाउने सपना हो हाम्रो। तर यो संरचना नयाँ भएको हुनाले केही वर्ष त फेरि यसलाई बानी पर्न पनि लाग्छ, यो कुरा पनि हामीले बुझ्नुपर्छ। ठुल्ठुला क्रान्ति ठुल्ठुला परिवर्तनपछि जे राज्य बन्छ त्यो मात्रात्मक परिवर्तनको राज्य हुँदैन, त्यो गुणात्मक परिवर्तन हुन्छ। जस्तो भनौँ न हाम्रो नेपालमै 7 सालमा नै भएको थियो परिवर्तन, होइन 36 सालमा नै केही न केही भएको हो, 46 सालमा त ठुलै परिवर्तन भएको हो। पञ्चायतको अन्त्य हुने भनेको ठुलै परिवर्तन हो। 62-63 आउँदा जनयुद्ध जनआन्दोलनहरूको एउटा संयोजनबाट जुन परिवर्तन भयो त्यो अघिल्ला परिवर्तनभन्दा गुणात्मक रूपले फरक छ। आखिर अहिले स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ, हामीले सिंहदरबारलाई गाउँघरमा लैजाने हाम्रो चाहना त्यो हो। यद्यपि कतिपय बेला यो संरचना नयाँ भएको हुनाले भने जस्तो नहुने कहिलेकाहीँ मैले भन्ने गर्छु, झन् सिंहदरबारलाई गाउँ गाउँमा टोल टोलमा लैजाने भनेको त भएको सिंहदरबार पनि उठ्यो भन्ने पनि मैले कहिलेकाहीँ सुन्छु। अफिसहरू जिल्ला सदरमुकाममा हुन्थे, पशुका या कृषिका या अरू ती 3-4 जिल्ला गाभेर कहाँ कहाँ पुगे भन्ने पनि सुन्छु मैले।